आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँहरू देखेर हेर्दै हुनुहुन्छ बायोग्राफी टुडे र आज पनि अर्को बायोग्राफीको साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। आशा तपाईँहरूलाई यो भिडियो मनपर्नेछ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यस्तै फरक फरक भिडियोको अपडेट सबैभन्दा छिटो पाउनका लागि छेउमा रहेको बेललाई पनि दबाइदिनु होला। आज हामी नेपाली सिङ्गर प्रमोद खरेलको बायोग्राफी लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। प्रमोद खरेलको जन्म 1979 नोभेम्बर 6 भएको थियो र उहाँको होमटाउन भन्नुपर्दा झापा नेपाल रहेको छ। र उहाँको बाबाको नाम बलभद्र खरेल रहेको छ भने त्यस्तै उहाँको आमाको नाम विष्णु शर्मा खरेल रहेको छ। र अब कुरा गरौँ उहाँको एजुकेसन क्वालिफिकेसनको बारेमा। र अब कुरा गरौँ उहाँको हाइटको बारेमा। उहाँको हाइट भन्नुपर्दा 5 फुट र त्यस्तै उहाँको प्रोफेसन भन्नुपर्दा सिङ्गर। र अब कुरा गरौँ उहाँको करियरको बारेमा। उहाँले अहिलेसम्म चाहिँ 1500 भन्दा बढी गीतहरू गाइसक्नु भएको छ भने उहाँले गाउनुभएका हरेक गीतहरू सुपरहिट बन्ने गरेका छन् र उहाँले गाउनुभएका हरेक गीतहरू ट्रेन्डिङमा नै आउने गरेका छन्। र उहाँ चाहिँ साङ्गीतिक क्षेत्रमा मात्र नभएर लिटरेचरको रूपमा पनि कार्यरत रहनुभएको छ भने उहाँले जेभियर इन्टरनेसनलको हायर सेकेन्डरी स्कुल एन्ड कलेज, पिरामिड कलेज र वाइट गोल्ड कलेजमा लिटरेचरको रूपमा पनि कार्यरत रहनुभएको छ। र उहाँले अहिलेसम्म विश्वका विभिन्न ठाउँहरूमा पनि कन्सर्ट गरिसक्नु भएको छ भने उहाँले अस्ट्रेलिया, क्यानाडा, इजरायल, साउथ कोरिया, जापान, कतार, कुवेत, ओमान, इन्डिया, युके, मलेसिया लगायत अरू पनि विभिन्न ठाउँहरूमा उहाँले आफ्नो कन्सर्ट अर्गनाइज गरिसक्नु भएको छ। र उहाँले त्यस्तै अनगिन्ती अवार्डहरू पनि जित्न सफल हुनुभएको छ र उहाँलाई चाहिँ नेपालको गहना पनि भन्ने गरिएको छ। र अब कुरा गरौँ उहाँको नेटवर्थको बारेमा। उहाँको नेटवर्थ भन्नुपर्दा चाहिँ अराउन्डली 2-3 करोड रहेको छ र त्यस्तै उहाँको स्यालेरी भन्नुपर्दा 20-40,000 पर कन्सर्ट रहेको छ। र अब कुरा गरौँ उहाँको अवार्डको बारेमा। उहाँले चाहिँ बेस्ट मेल भोकल पर्फर्मेन्स एट हिट एफएम म्युजिक अवार्ड, बेस्ट मोडर्न सिङ्गर एट सगरमाथा म्युजिक अवार्ड, बेस्ट मेल पप सिङ्गर एट बिन्दावासिनी म्युजिक अवार्ड, छिन्नलता सिङ्गर अफ द इयर 2010, अन्नपूर्ण सिङ्गर अफ द इयर 2011, रेडियो नेपाल टप 10 सिङ्गर अवार्ड 2003 जित्न सफल हुनुभएको छ। र अब कुरा गरौँ उहाँको सङ कलेक्सनको बारेमा। उहाँले गाउनुभएका गीतहरू तिम्रो माया, उसले जति माया, म बिना कसै कसैलाई, मलाई जसले पनि, आफू दुखी भनेर, ओइ जुमा लगायत अरू पनि विभिन्न गीतहरू उहाँले गाइसक्नु भएको छ। र अहिले चाहिँ उहाँ भोइस अफ नेपाल सिजन 1 र सिजन 2 कोचको रूपमा कार्यरत रहनुभएको छ। र अब कुरा गरौँ उहाँको एल्बमको बारेमा। उहाँको एल्बम भन्नुपर्दा यो कुरा गोप्य, सेन्टिमेट, मेरो पैसा खोइ लगायत अरू पनि विभिन्न एल्बमहरू उहाँका रहेका छन्। र अब कुरा गरौँ उहाँको सोसियल मिडिया साइटको बारेमा। उहाँको सोसियल मिडिया साइट भन्नुपर्दा हामीले उहाँलाई इन्स्टाग्राममा देख्न सक्छौँ भने उहाँको इन्स्टाग्राम आइडी खरेल प्रमोद रहेको छ र उहाँको इन्स्टाग्राममा 161.6K भन्दा बढी फलोवर रहनुभएको छ। र अब कुरा गरौँ उहाँको रिलेसनसिप स्टाटसको बारेमा। उहाँको रिलेसनसिप स्टाटस भन्नुपर्दा यतिखेर म्यारिड रहेको छ र उहाँको वाइफको नाम दीपा सिटौला खरेल रहेको छ। र यही थियो उहाँको बायोग्राफी। र हजुरलाई आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।